स्लाइड शेयर भएको छ ल हामीले लास्ट क्लासमा चाहिँ ट्रायलेसन भनेको के हो भन्ने कुरा पढेका थियौँ। त्यसपछि केही टर्ममा चाहिँ फिगरमा चाहिँ ट्रायङ्गुलेसन र ट्रायलेसनमा डिफरेन्स के थियो त नि भन्ने कुरा पढेका थियौँ। अनि त्यसपछि त्यसको मेन खास भनेको के हो भन्दाखेरि त्यही तिम्रो इडिएम इलेक्ट्रोनिक्स डिस्टेन्स मेजरमेन्टको चाहिँ आइसकेपछि हामीसँग काम गर्ने मेन पावर सहित हामीसँग इन्स्ट्रुमेन्ट एभाइलेबल भइसकेपछि चाहिँ हामीले चाहिँ त्यो सुरुकै त्यो ट्रायङ्गुलेसन नेटलाई नै अथवा ट्रायङ्गुलेसन फ्रेमवर्कमै बसेर चाहिँ हामीले के गर्थ्यौँ त्यसमा एङ्गल मेजरमेन्ट गर्थ्यौँ भने जस्ट यसमा डिस्टेन्स मेजरमेन्ट गरेर चाहिँ काम गर्ने प्रक्रिया भनेको ट्रायलेसन हो है। अनि यो ऱ्यापिड र फास्ट हुन्छ भन्ने कुरा नि मैले भनेको थिएँ। अनि अब अहिलेको कन्टेक्स्टमा चाहिँ हाम्रो युज हुने भनेको सबैभन्दा बढी हामीले जुन जिएनएसएस सिस्टमबाट हामीले सर्वे गर्ने अथवा कन्ट्रोल पोइन्ट ट्रान्सफर हुन्छ अथवा टोपोग्राफिक सर्वे हुन्छ जुनसुकै सर्वे गर्दाखेरि पनि हामीले युज गर्ने अहिले जिएनएसएस भन्ने छ। जिएनएसएस अन्तर्गत चाहिँ हाम्रो जुन जिपिएस भन्ने छ त्यसले पनि त्यसैको प्रिन्सिपलको आधारमा काम गर्छ। भनेको त्यसको प्रिन्सिपलको आधारमा भनेको डिस्टेन्स मेजरमेन्ट गरेर चाहिँ के गर्छ त कुनै पनि ठाउँमा अथवा कुनै पनि अर्थको सर्फेसमा चाहिँ के दिने काम गरिरहेको हुन्छ त भन्दा त्यसको स्पेसियल इन्फर्मेसन दिने काम गरिरहेको हुन्छ भन्ने कुरा नि थाहा छ है। अब यो हाम्रो सिलेबस पनि भएको अनि पहिला युज हुने भनेको केही समय अगाडिसम्म युज हुने भनेको चाहिँ हाम्रो एउटा टपिक भनेको इन्टरसेक्सन छ र अर्को टपिक भनेको रिसेक्सन छ। जुन रिसेक्सन भनेको अहिले पनि युज हुन्छ जस्ट पार्ट अफ के फरक छ भने मेजरमेन्ट गर्ने तरिका मात्र फरक छ है। इन्टरसेक्सन पनि अहिले युज हुन्छ तर अहिले चाहिँ त्यसरी पहिला जस्तो टेडियस टाइपले युज हुँदैन किनकि अहिले डाइरेक्टली हामीले के गर्न सकिन्छ त भन्दा डाइरेक्टली मेजरमेन्ट गर्न सकिन्छ। पहिला चाहिँ जब हामीसँग यो इडिएम थिएन त्यतिखेर चाहिँ हामीले थर्ड लाइट अथवा त्योभन्दा पहिला हामीले प्लेन टेबल युज गरिन्थ्यो नि हो त्यतिखेर चाहिँ कसरी गरिन्छ भन्ने कुरा थोरै सर्टकटमा छ अनि त्यसपछि अहिलेको कसरी अहिलेको करेन्ट सिनेरियोमा कसरी गरिन्छ भन्ने पनि थोरै छ है। अब इन्टरसेक्सन भनेको चाहिँ नाममै छ भनेको कस्तो हो त भन्दा एक्ज्याक्टली भन्दाखेरि तिमी क्याम्पसको एरियामा बसेर काम गर्दै गर्दा त्यो जुन हाम्रो सरस्वतीको सरस्वती मन्दिर अथवा त्यो टेम्पल छ नि त्यो टेम्पलको टप मोस्ट भाग अथवा जुन चुचुरो छ नि त्यसको पोजिसन निकाल्न पऱ्यो भने त्यो ठाउँमा लगाएर इन्स्ट्रुमेन्ट सेटअप गर्न त मिल्दैन। अनि त्यो ठाउँमा कसरी गरिन्छ त भन्दा इन्टरसेक्सन गरिन्छ भनेको जुन ठाउँमा हामीले चाहिँ के गर्न सकिँदैन त हामीसँग एसेसिबल पोइन्टहरू छैन त्यो पोइन्टहरूको डिटेल इन्फर्मेसन निकाल्नु पर्ने छ भने चाहिँ के गरिन्थ्यो त भन्दा इन्टरसेक्सन पोइन्टहरू हामीले सरी इन्टरसेक्सन मेथड युज गरिन्थ्यो है। अब यो अन्त कहाँ युज गरिन्थ्यो त भन्दा तिम्रो जस्तै रिफरेन्स राख्न थियो भने रिफरेन्स भन्नाले चाहिँ जसरी तिमीले सर्वे गर्दै गर्दाखेरि तिमीले आफैले थाहा भयो नि एउटा ट्राभर्समा चाहिँ फ्रेमवर्क बनाएर काम गर्थ्यो अनि त्यसपछि त्यो कन्ट्रोल पोइन्टहरूलाई चाहिँ तिमीले रिफरेन्स लिग्यौ नि। अब कतिले लिग्यो कतिले लिगेन तर मैले के भनेको थिएँ रिफरेन्स लिख्दाखेरि दुई तिनवटा पोइन्टहरू लिग्नु भनेको थिएँ नि मैले भनेको मतलब त्यतिखेर चाहिँ जस्तै तिमीले रुखहरू लिन्थ्यौ अनि त्यसपछि बिल्डिङको कर्नरहरू लिन्थ्यौ त्यसो गर्थ्यौ नि त्यतिखेर त्यो प्लेन टेबलमा पनि हामीले के गरिन्थ्यो त भन्दा चेनले अथवा टेपले डिस्टेन्स मेजरमेन्ट त गरिन्थ्यो साथसाथै त्यही पोइन्टमा बसेर के गरिन्थ्यो त भन्दा त्यो पोइन्टलाई ओरिएन्टेसन गरिन्थ्यो। ओरिएन्टेसन गर्नु भनेको त्यतिखेर के थियो त भन्दा त्यो पोइन्ट निकाल्नु भनेको इन्टरसेक्सन गरिन्थ्यो क्या हो। त्यतिखेर पनि यो के हुन्थ्यो त त्यो पोइन्टहरू फिक्स गर्नको लागि रिफरेन्स पोइन्टहरू फिक्स गर्नको लागि अनि त्यसपछि इनएसेसिबल पोइन्ट भनेको मैले इक्जाम्पल दिएँ जस्तै टेम्पलको टावर अनि त्यसपछि चर्चको टावर कुनै टावरको चाहिँ सेन्टर पोइन्टहरू लोकेट गर्नुपर्नेछ जहाँ चाहिँ हामी जान सक्दैनौँ भने अनि त्यसपछि जस्तै रिभरहरूको पारिपट्टि पनि फिक्स गर्न पर्ने छ भने जस्तै वारिपट्टि दुइटा पोइन्टबाट पारिपट्टि फिक्स गर्ने भने जसको बिचमा बिचमा के गर्न सकिँदैन त डिस्टेन्स मेजरमेन्ट गर्न सकिँदैन नि हो त्यस्तो ठाउँहरूमा पनि के गरिन्थ्यो त यो इन्टरसेक्सन मेथड युज गरिन्थ्यो है। त फिगरमै जाउँ हामी पहिला मैले यो यो यसलाई चाहिँ फिगरमा डिस्क्राइब गर्छु है। अब यो के हो त भन्दाखेरि जस्तै सी भन्ने पोइन्ट चाहिँ तिम्रो टेम्पलको टेम्पलको सेन्टर पोइन्ट हो भन्ने कुरा अथवा तिम्रो कुनै पनि टावरको सेन्टर पोइन्ट हो भन्ने कुरा बुझ्यो है त। अनि त्यसपछि ए र बी भन्ने पोइन्ट चाहिँ के छ त भन्दा नन पोइन्ट छ भनेको मतलब इन्टरसेक्सन भनेको के हो त भन्दा इन्टरसेक्सन र रिसेक्सनको मेन डिफ्रेन्स भनेको के हो त भन्दा तिमीहरूलाई पहिला पनि सुनेको अथवा थाहा भइरहेको कुरा इन्टरसेक्सन भनेको चाहिँ तिमी नन पोइन्टमा बसेर गर्ने काम हो भने रिसेक्सन भनेको के त अननोन पोइन्टमा बसेर गर्ने काम हो भनेको तिमीलाई मैले इक्जाम्पल सम्झिनको लागि सजिलो भनिरहेको छु। रिसेक्सन भनेको बोर्डको पोजिसन भनेर भनेको बारम्बार भनेको भनाइ छु नि हामी त्यसमा न्युमेरिकल पनि गरियो भनेको रिसेक्सन भनेको अननोन पोइन्ट एक सरी अननोन पोइन्ट कसरी भयो त अन्त त्यो बोर्डको पोजिसन कसरी भयो भन्दा बोर्डको पोजिसन त तिम्रो टाइम अनुसार चेन्ज भएको भई भएको भई भएको भई हुन्छ नि भनेको प्रत्येकचोटि अननोन पोइन्ट अननोन पोइन्ट अननोन पोइन्टमा गइरहेको छ नि हो त्यही पोजिसन बोर्डको पोजिसन भनेको त अननोन भयो हो। अननोन पोइन्टमा बसेर नन पोइन्टको रेक्सेटमा त्यसको पोजिसन निकाल्नु भनेको चाहिँ रिसेक्सन हो भने इन्टरसेक्सन भनेको नन पोइन्टमा बसेर इनएसेसिबल पोइन्टको चाहिँ के गर्नु त पोजिसन निकाल्नु भनेको चाहिँ के हो त इन्टरसेक्सन हो है त।
कसको स्पिकर अन भएको छ यसरी. यसमा के हुन्छ त भन्दा इन्टरसेक्सनमा जसरी हामीले एउटा पोइन्टलाई फिक्स गर्नको लागि हामीलाई मिनिमम दुईवटा पोइन्ट चाहिन्छ भन्ने त थाहा नै छ हो, त्यसै गरी के गरिन्छ त भन्दा त्यो पोइन्टको नजिकै रहेका कन्ट्रोल पोइन्टहरू भनेको कि कन्ट्रोल पोइन्टै हुन पऱ्यो सकेसम्म. यदि कन्ट्रोल पोइन्ट छैन भने हामी के गर्न सकिन्छ त हामीसँग कन्ट्रोल पोइन्ट ट्रान्सफर गरेर माइनरमा जान पनि सकिन्छ के. भनेको अब तिमीहरू के बुझ भने मेजर एक्सिस र सरी मेजर ट्राभर्स र एउटा माइनर ट्राभर्स भन्ने हुन्छ. त्यो ट्राभर्सको लेगहरूको मेजरको चाहिँ मेजर ट्राभर्स लेगै हुन्छ अनि माइनरको माइनर ट्राभर्स लेग हुन्छ. भनेको मतलब पहिला तिमीले होल क्याप्चर गर्ने तरिका जस्तै क्याम्पसको तिमीलाई मैले डिटेल निकाल्न भने तिमीले पहिला के गर्छौ त भनेको क्याम्पसको सराउन्डिङ पुरै कभर हुने तरिकाले एउटा कन्ट्रोल फ्रेमवर्क चाहिँ तयार गर्छौ. पहिला बाहिरबाट तयार गर्छ सबै तिम्रो के हुन्छ त अब्जेक्टहरू भित्र परोस् भनेको तिमीले लिन पर्ने फिजिकल अब्जेक्टहरू सबै त्यो तिम्रो फ्रेमवर्कको भित्रपट्टि परोस् भनेर तिमीले के गर्छौ त एउटा फ्रेमवर्क सेट गर्छौ. अनि त्यसपछि ल त्यो फ्रेमवर्क त सेट गर्यो तर तिमीले लिएको बाहिरपट्टिको पोइन्टहरूबाट सबैबाट तिम्रो तिमीले बनाएको त्यो जुन कन्ट्रोल पोइन्टको फ्रेमवर्क छ त्यो फ्रेमवर्कबाट क्याम्पसभित्र भएको सबै डिटेल इन्फर्मेसन आउँछ भन्ने त छैन नि. छ त छैन. त्यस्तोलाई हामीले के गर्छौँ त भन्दा बिचबिचमा जस्तै सात आठवटा हाम्रो त कन्ट्रोल पोइन्टहरू हुनसक्छ एउटा फ्रेमवर्कमा चाहिँ सात आठवटा कन्ट्रोल पोइन्टहरू हुनसक्छ भनेको एबिसिडिई हुन्छ नि हो त्यो भनेको है फेरि कन्ट्रोल पोइन्ट फ्रेमवर्क भनेको चाहिँ त्यो हुनसक्छ. अब त्यो पोइन्टबाट तिम्रो क्याम्पसको भित्र भएको डिटेल इन्फर्मेसनहरू त देखिँदैन नि हो. नदेखिसकेपछि के गर्छौँ त भन्दा हामीले बिचबिचमा फेरि माइनर ट्राभर्स गर्छौँ के. भनेको मतलब त्यो एबीलाई लिएर फेरि हामी भित्रभित्र जान्छौँ हामीलाई आवश्यक परेको जहाँ हामीले डिटेल लिनपर्ने छ त्यो डिटेल लिनुपर्ने. जस्तै यो सपोज अहिलेको लागि यो क्यापिटल ए क्यापिटल बी र क्यापिटल सी एउटा ट्राभर्स हो भने अब यहाँ बिचको डिटेल चाहिँ एबाट पनि देखेन बीबाट पनि देखेन सीबाट पनि देखेन भनेपछि यहाँ हामीले फेरि एउटा ट्रेङ्गल बनाउँछौँ के. यो दुईवटा पोइन्टको मात्र रेस्पेक्टमा हामीले ट्रेङ्गल बनाउँछौँ. जस्तै यो एउटा ट्रेङ्गल मात्र भयो एउटा फ्रेमवर्क जम्मा जम्मा तिनवटा कन्ट्रोल पोइन्टको मात्र फ्रेमवर्क भयो. हामीसँग नम्बर अफ पोइन्ट सात आठवटा भयो भने के गर्छौँ त त्यहाँ दुईवटा तिनवटा पोइन्टबाट के गर्छौँ त हामीले फेरि एउटा माइनर ट्राभर्स बनाउँछौँ के. बिच यसको बिचको देखिने तरिकाले यहाँ बनाउँछौँ अनि यसको बिचबाट ए र सीबाट देखिने तरिकाले यसरी एउटा ट्राभर्स बनाउँछौँ अनि बीबाट सीबाट भनेको यसरी एउटा ट्राभर्स बनाउँछौँ. त्यसै गरी इन्टरसेक्सनमा के गरिन्छ त भन्दा मेन ट्राभर्सको लेगबाट मात्र नभइकन हामीले के गर्न सकिन्छ त त्यसलाई भित्र ट्रान्सफर गरेर पनि त्यो पोइन्टबाट पनि हामीले के गरिन्छ त इन्टरसेक्सन भनेको त्यो डिटेल पोइन्टहरू निकाल्ने काम गरिन्छ है. अब यसको प्र्याक्टिकल पनि छ हामीले मन्दिरको सरी त्यो मन्दिरको सेन्टर पोइन्ट अथवा मन्दिरको जुन हाम्रो टपको सेन्टर पोइन्ट छ नि त्यसको हामीले लोकेसन निकाल्ने गर्छौँ. तर हामीले त्यसमा चाहिँ हामीले थियो लाइटबाट गर्छौँ भने यो प्लेन टेबलको छ सुरुमा अनि थियो लाइट छ अनि अहिले आएर टोटल स्टेसन पनि छ है त. अब यसलाई के गरिन्छ त भन्दा पहिला ए र बी भन्ने पोइन्ट हामीसँग प्लेन टेबल भनेको के पहिला कसरी गरिन्थ्यो भन्ने कुरा सर मात्र भन्छु. पहिला के गरिन्थ्यो त भन्दा एउटा हामीसँग प्लेन टेबल हुन्थ्यो इन्स्ट्रुमेन्ट हुन्थ्यो त्यसपछि ड्रइङ सिट हुन्थ्यो अनि दुईवटा नन पोइन्ट हुन्थ्यो ए र बी भन्ने नन पोइन्ट हुन्थ्यो अनि सी भन्ने अननन पोइन्ट हुन्थ्यो. हामीले त्यसको लागि के गरिन्थ्यो त भन्दा त्यो नन पोइन्टमा गइन्थ्यो हेर सुरुमा सुरुमा के गरिन्थ्यो त भन्दा ए भन्ने पोइन्टमा गइयो. ए भन्ने पोइन्टमा गएर के गरियो त भन्दा एबीसँग प्यारल हुने तरिकाले हामीले के गर्यो त बोर्डलाई राखियो भनेको एबी लाइनसँग प्यारल हुने किनकि ए र बी भनेको त नन पोइन्ट हो नि जुन नन पोइन्ट जोडेको लाइनलाई बेस्ट लाइन भन्छ त अफकोर्स तिमीलाई थाहा भएको कुरा भयो. त्यो के गरिन्थ्यो त भन्दा ए भन्ने पोइन्टमा लगाएर तिमीले पहिला अब सेन्टिङ गर्ने लेभलिङ गर्ने काम गर्थ्यौ अनि त्यसपछि के गर्थ्यौ त भन्दा ल एउटा सम्झे त छैन होला तर यसमा प्लेन टेबलमा सेन्टिङ केले गरिन्थ्यो होला भन त मलाई के इन्स्ट्रुमेन्ट युज गरिन्थ्यो कसैलाई याद छ एकदम यु फर्क र प्लम्बको रेस्पेक्ट प्लम्बको हेल्पले हामीले के गरिन्थ्यो त त्यसमा सेन्टिङ गरिन्थ्यो यस्ता कुराहरू थाहा पाऊ. अनि त्यसपछि लाइन अफ साइड हेर्नको लागि के युज गरिन्थ्यो हो एक्ज्याक्टली ल ठिक छ. अनि एलिडेटको वर्किङ एजलाई अथवा एलिडेटको काम गर्ने एजलाई के भनिन्थ्यो अर्को नाम के थियो वर्किङ एजको अर्को नाम फिडिसियल एज फिडिसियल एज है ल यति कुरा थाहा भएपछि प्लेन टेबलमा त्यहाँभन्दा बढी थाहा हुन पर्दैन. ल यसरी के गरिन्थ्यो त भन्दा यसरी हामीले के गरिन्थ्यो त भन्दा एबी लाइनसँग प्यारल हुने तरिकाले हामीले के गर्यो त बोर्ड सेटअप गरियो अनि अब हामीले ए र बीसम्मको डिस्टेन्स त मेजर गर्न सक्छौँ अनि ए र बीको डिस्टेन्स मेजरमेन्ट गरिसकेपछि त्यसलाई सर्टेन स्केलमा भनेको ए र बीको प्लट गरेको हामीले यहाँ मेजर गरेको डिस्टेन्स त्यसलाई हामीले आफ्नो सिटमा हुबहु त्यो लेआउट गर्न सकिन्छ भन्ने त छैन ड्र गर्न सकिन्छ भन्ने छैन त्यसलाई सर्टेन स्केलमा रिड्युस गरेर के गरिन्छ त हामीले ड्रइङ सिटमा ड्र गरिन्छ. अनि यो ए र बी एउटै लाइन अफ साइडमा परिसक्यो भनिसकेपछि अब हामीले के गरिन्छ त भन्दा ए भन्ने पोइन्टबाट हामीले जुन पोइन्टतिर सी भन्ने टेम्पलको टप लेभलको जसको हामीले निकाल्न पर्ने है इन्फर्मेसन त्यतिर के गरिन्छ त यहाँ ए भन्ने पोइन्टमा राखेर एलिडेटले हामीले के गरिन्छ त सी पोइन्टलाई हेरिन्छ अनि हामीले के गरिन्छ त लाइन ड्र गरिन्छ फोरेस्ट पेन्सिलले सरल लाइन ड्र गरिन्छ बाहिरसम्म.
अनि यो भइसकेपछि के भयो त यो भन्ने पोइन्टमा भ्याइयो, अनि त्यसपछि अब तिमी के गर्छौ त बी भन्ने पोइन्टमा जान्छौ। बी भन्ने पोइन्टमा पनि तिमीले के गर्छौ त सेन्टिङ लेभलिङ गरिसकेपछि अब एलिगेटले के गर्छौ त त्यो अघिको तिमीले ए पोइन्टलाई हेर्छौ, अनि ए पोइन्टलाई तबसम्म हेर्छौ जब तिम्रो के हुनु पर्यो त यो बी र ए पोइन्ट भनेको अघि तिमीले जुन ड्र गरेका छौ यो बी पोइन्टबाट बस्दा यही लाइन अफ सटबाट के हुनु पर्यो त तिमीले त्यो एलिगेटले हेर्दाखेरि त्यो यो यसमा भएको ड्रइङ सिटमा भएको एबी र तिम्रो ग्राउन्डमा भएको ए पोइन्ट चाहिँ के हुनु पर्यो त एउटै लाइन अफ साइडमा पर्न पर्यो। लाइन अफ साइडमा परेन भने तिमीले सुरुमा गर्दाखेरि के भएको छ त तिम्रो काममा मिस्टेक भएको छ भन्ने कुरा हुनसक्छ है, भनेको थोरै तलमाथि हुनसक्छ नि त यो पोइन्ट यतापट्टि पनि हुनसक्छ यतापट्टि हुनसक्छ, त्यो भयो भने तिम्रो मिस्टेक हुनसक्छ, त्यतिखेर पनि तिमीले आफ्नो मिस्टेक थाहा पाउन सक्छौ। अनि के गरिन्छ त भन्दा त्यही पोइन्टबाट अब के गरिन्छ त भन्दा बी पोइन्टबाट एलिडेटले सीतिर हेरिन्छ, सीतिर हेरेर के गरिन्छ त फोरेज पेन्सिलले फेरि लाइन ड्र गरिन्छ, अनि लाइन ड्र गरिसकेपछि के भयो त भन्दा तिम्रो जहाँ क्रस भएको पोइन्ट छ त्यो भन्ने चाहिँ सी भन्ने पोइन्टको लोकेसन भयो। अब यसलाई के गरिन्छ त भन्दा हामीले यो जति यो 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 हिडन लाइन माथि देखेको छ बीदेखि सीसम्मको डिस्टेन्स नापिन्छ र एदेखि सीसम्मको डिस्टेन्स नापिन्छ, अनि त्यसलाई हामीले जति स्केलमा रिड्युस गरेका थियौँ यो पनि त्यही स्केलमा प्लट भएको हुन्छ, अनि त्यही स्केलले मल्टिप्लाई गरिसकेपछि के भयो त त्यसको ग्राउन्डको एक्चुअल डिस्टेन्स आयो, अनि त्यसपछि हामीले के गर्न सक्यौँ त त्यसलाई हामीले आफ्नो ग्राफमा अथवा हामीले आफ्नो चार्टमा के गर्न सकिन्छ त्यसको डिटेल इन्फर्मेसन दिन सकियो। यसरी पहिला प्लेन टेबलमा यसरी गरिन्थ्यो भने अब मैले थर्ड लाइटको लागि यही फिगरमा डिस्क्राइब गर्छु। थर्ड लाइटको लागि के गरिन्छ होला भन्दा यो दुइटा अफकोर्स सजिलै छ, यो दुइटा नन पोइन्ट हो, यो हेर है यो दुइटा नन पोइन्ट हो, त्यसमा प्लस काम गर्ने तरिका त्यही हो, तर यसको लागि के गरिन्छ भन्दा अब यो ए भन्ने पोइन्टमा बसेर बी भन्ने पोइन्टमा के गरिन्थ्यो त जिरो डिग्री जिरो मिनट के गरिन्थ्यो त सेट गरिन्थ्यो, अनि के गरिन्थ्यो त यो इन्टरनल एङ्गल मेजर गरिन्थ्यो। अब यो इन्टरनल एङ्गल मेजर गरिसकेपछि के गरिन्थ्यो त भन्दा त्यो पोइन्टबाट के गरिन्थ्यो त लाइन ड्र गरिन्थ्यो है, सुन त्यो पोइन्टबाट के गरिन्थ्यो त लाइन ड्र गरिन्थ्यो। सेम यो पोइन्टबाट के गरिन्थ्यो त भन्दा यो इन्टरनल एङ्गल भनेको एबिसी भन्ने इन्टरनल एङ्गल मेजर गरिन्थ्यो हामीले थियो लाइट यहाँ राखेर, यहाँ जिरो डिग्री यहाँ थियो लाइट इन्स्ट्रुमेन्ट सेटअप गरिन्थ्यो, अनि ए पोइन्टमा जिरो डिग्री जिरो मिनट जिरो सेकेन्ड सेट गरिसकेपछि के गरिन्थ्यो त सी हामीले के गरिन्थ्यो यो एङ्गल पढिन्थ्यो, अनि त्यसपछि यो एङ्गल पढिसकेपछि हामीले के गरिन्थ्यो त बीबाट लाइन ड्र गरिन्थ्यो, अनि जहाँ यो क्रस हुन्थ्यो त्यो पोइन्टलाई हामीले के गरिन्छ त अहिले थर्ड लाइटमा चाहिँ यसलाई चाहिँ यसको यो क्रस भएको पोइन्टलाई चाहिँ हामीले पोजिसन अफ सी भनिन्छ, जसलाई हामीले के गरेका थियौँ त लाइन अफ साइड हेरेका थियौँ, अनि त्यसपछि के गरिन्थ्यो त भन्दा यो डिस्टेन्स हामीले के गरिन्थ्यो त जसरी यसको स्केलमा रिड्युस गरेर प्लट गरिएको छ त्यसै गरी नै यसलाई के गरिन्थ्यो त यो डिस्टेन्स मेजर गरेर हामीले यो पेपरमा मेजर गरेर त्यो स्केलले मल्टिप्लाई गरिसकेपछि हामीले ग्राउन्डको एक्चुअल डिस्टेन्स निकालिन्थ्यो भने अब अहिले आएर हाम्रो टोटल स्टेसनमा त केही गर्नै पर्दैन, भनेको मतलब डाइरेक्टली के गर्न सकिन्छ त भन्दा यदि इन्स्ट्रुमेन्ट त्यहाँ लगेर स्टेसन फिक्स गर्न सकिने ठाउँ छ भने जस्तै ग्राउन्ड एउटा त्यस्तो ठाउँ पनि त हुन्छ नि त रिफ्लेक्टर राख्न मिल्ने इन्स्ट्रुमेन्ट पो राख्न नमिल्ने ठाउँ हुनसक्यो तर तिम्रो रिफ्लेक्टर त राख्न मिल्दैन, जस्ट एक्जाम्पलको लागि तिम्रो बिल्डिङको कर्नरमा लगेर तिमीले इन्स्ट्रुमेन्ट सेटअप पो गर्न मिल्दैन तर त्यहाँ त रिफ्लेक्टर गरेर राख्न मिल्छ नि त्यो त तिमीले थाहा पायो नि, जस्तै तिमीले बिल्डिङको डिटेल निकालेका थियौ नि क्याम्पसमा हो, यति त्यस्तो हो भने हामीले डाइरेक्टली के गरिन्छ त यसको पोजिसनै निकालिन्छ एक्सवाइजेड निकालिन्छ, यति त्यसको पोजिसन निकाल्न सकिने ठाउँ छैन जस्तै मन्दिरको टप पार्ट हो अथवा कुनै पनि एउटा टावरको टप पार्ट हो त्यस्तोमा के गरिन्छ त भन्दा जस्तै थर्ड लाइटले गरिन्थ्यो इन्टरनल एङ्गल मेजर गरेर गरिन्थ्यो नि त्यसै गरी इन्टरनल एङ्गल मेजर गरेर पनि गरिन्छ। अब अर्को चाहिँ तिमीले अब त्यहाँ अगाडि गएर तिमीलाई अझै गर्ने इच्छा भएको भने तिमीसँग रिफ्लेक्टर लेस भनेको त्यो टाइपको तिमीसँग टोटल स्टेसन छ भने तिमीले के गर्न सक्छौ त डाइरेक्टली त्यसमा चाहिँ रिफ्लेक्ट गर्न सक्छौ, भनेको जुन पोइन्टमा हो त्यस पहिला एक्ज्याक्टली बाइसेक गर्ने अनि बाइसेक गरिसकेपछि के गर्न सक्छौ त तिमीले मेजर गरिसकेपछि त्यहाँ रिफ्लेक्टर नभए पनि तिमीलाई त्यहाँ त्यसले के गर्छ त आफ्नो त्यसको चाहिँ पोजिसन दिन्छ, त्यसबाट तिमीले के गर्न सक्छौ त त्यसको पोजिसन निकाल्न सक्छौ, यसरी गरिन्छ है त अहिलेको के यसरी हामीसँग भएको इन्स्ट्रुमेन्टको केसमा। अब यो अहिले युज हुँदैन त्यसरी किनकि हामीसँग टोटल स्टेसन भइसकेपछि त्यसलाई के गरिन्छ त भन्दा रिफ्लेक्टर लेस युज गरेर रिफ्लेक्टर लेस युज गर्नु भनेको मतलब त्यो पोइन्टमा गएर के हुन्छ त त्यहाँ रिफ्लेक्टर नभए पनि त्यो पोइन्टबाट तिम्रो के भएको हुन्छ त सिग्नल रिफ्लेक्ट हुन्छ, भनेको मतलब त्यहाँ लाइन पहिला त्यो लाइनमा मेजर गरिसकेपछि त्यसको पोजिसन दिन्छ के, भनेको तिमीलाई बिल्डिङको टपको कुनै भएको चाहिँ होइन बिल्डिङको बटम भएको चाहिँ होइन, पहिला तिमीले के गर्नु पर्यो भने त लाइन अफ फोकस लाइनलाई चाहिँ एक्ज्याक्टली त्यो लाइन अफ साइडमा पार्न पर्यो, त्यो पोइन्ट तिमी आफू एउटा कन्सियस हुनु पर्यो कि मैले यही पोइन्टबाट रिफ्लेक्ट गरिरहेको छु पोइन्ट, भनेको मेरो इन्स्ट्रुमेन्टले यहीँबाट चाहिँ के गरिरहेको छ त डाटा दिएको छ भने फिक्स हुन पर्यो, त्यो भइसकेपछि हामीले रिफ्लेक्टर लेस युज गरेर पनि के गर्न सकिन्छ त त्यो पोइन्टहरू चाहिँ मेजर गर्न सकिन्छ है अहिले आएको हामीसँग भएको टोटल स्टेसनले। यसै गरी यसरी इन्टरसेक्सन भनेको यो छ। अब यसको बाई चान्स तिमीहरूलाई न्युमेरिकल आयो भने त तिमीले गर्न सक्छौ, न्युमेरिकल भनेको ए र बीको पोजिसन दिएको हुन्छ
एरबी को पोजिशन दी सके तिमीले अब यह इंटरनल एंगल देखा भने एरबी को बट बेरिंग निकालेर इंटरनल एंगल जोड़ने घटाने कर के गर्न सक्छ तो यह बेरिंग निकालेर सके एर सी को तिमीलाई डिस्टेंस दिएको हुन्छ एल कस थीटा एल साइन थीटा गरेर सी को पोजिशन निकाल्न तो सक्छौ एक्जाम में त्यसरी क्वेश्चन आयो भने अथवा एर सी को तिमीलाई पॉइंट दिएको हुन सक्छ एर सी को के रे ऊ दिएको हुन्छ एक्सवाई जेड देखो अनि यो इंटरनल एंगल यो प्रत्येक देखो मानेको इंटरनल एंगल ए पनि दिएको छ अनि त्यसपछि तिमीलाई ए र सी को डिस्टेंस दिएछ भने त तिमीले सिंपल तिमीलाई चार मार्क्स में न्यूमेरिकल आयो भने त यो ए र सी बाट यो लाइन को बेरिंग निकाल्छ भनेको यो नर्थ लाइन छ नि यति बेरिंग आयो अनि इंटरनल एंगल जोड़ी सकेपछि एबी लाइन को बेरिंग आइ सकेपछि के गर्न सक्छौ त तिमीले यो लाइन को बी भन्ने पॉइंट को पनि के गर्न सक्छौ तिमीले पोजिशन निकाल्न सक्छौ यदि तिमीलाई ए र बी को डिस्टेंस देख भने है यसरी न्यूमेरिकल सोध्यो भने त पढाखा भन् के रे पढाउनु भएन भन्न परेन के रे यो तिमीले इजिली आफ्नो एउटा बेसिक कन्सेप्टले पनि यसको पोजिशन अफ बी निकाल्न सक्छौ है तिमीलाई आवश्यक परेको डाटा सबै दिन्छ बाई चांस कुनै बेला त्यसमा न्यूमेरिकलमा डाटा छुट्यो भने चाहिँ आफूले लेटेस्ट कन्सिडर गरेर गर्न सक्छौ यसरी तिमीहरूले यसको बाई चांस न्यूमेरिकल चार मार्क्समा आयो भने पनि गर्न सक्छौ है त अब यसपछि भनेको रिसेक्सन भनेको मेन भनेको अहिले जीपीएसले युज गर्ने अथवा हामीले अहिले पनि बोर्डको पोजिसन पत्ता लगाउनको लागि अथवा बोर्ड पोजिसन डिटरमाइन गर्नको लागि युज गर्ने भनेको चाहिँ रिसेक्सन भने अब रिसेक्सनमा चाहिँ मेन प्रिन्सिपल भनेको के छ त भन्दा जसरी अघि मैले भने इन्टरसेक्सन भनेको नन पोइन्टमा कुनै दुईवटा नन पोइन्टमा बसेर अननोन पोइन्टको इन्फर्मेसन निकाल्ने स्पासियल इन्फर्मेसन भनेको चाहिँ त्यो इन्टरसेक्सन हो भने अननोन पोइन्टमा बसेर त्यसमा नन पोइन्टमा बसिन्थ्यो अनि यसमा चाहिँ के त अननोन पोइन्टमा बसेर हामीले के गर्ने त नन पोइन्टको रेस्पेक्टमा हामीले आफ्नो पोजिसन डिटरमाइन गर्ने अथवा हामीले आफ्नो पोजिसन निकाल्ने भनेको चाहिँ के हो त भन्दा रिसेक्सन हो है त अब यो फिगर देख्दाखेरि हेर त यहाँ सेटेलाइट यो सेटेलाइट यो सेटेलाइट देख्दाखेरि यहाँ तिमीले यो यो अनि यो रेडले चाहिँ आफ्नो लोकेसन रिप्रेजेन्ट गरेको छ यो फिगर देख्दाखेरि यो पढेको जस्तो जस्तो फिल भयो कि भएन यस्तो खालको हेर त केमा पढेको जस्तो लाग्यो अगाडि रिसेक्सन भयो अनि त्यो हाइड्रोग्राफिक सर्भेमा नि हो एक्ज्याक्टली बोर्डको पोजिसन यस्तै थियो कि थिएन थियो नि होइन हो अब यसमा चाहिँ के हुन्छ त भन्दा तिम्रो जस्तै के छ त भन्दा सेटेलाइटले चाहिँ अब पछि उसमा सेटेलाइटमा रहेछ तिम्रो मैले सिलेबस हेरेको थिएँ पढे किन छुटेछ भने हेरेको सेटेलाइटमा चाहिँ रहेछ यो भनेको स्पेस सेगमेन्टहरू अनि त्यसपछि यो सेटेलाइटको वर्किङ प्रोसिड्युर त्यसपछि कन्स्टलेसनहरू चाहिँ सेटेलाइट जियोडेसीमा रहेछ है भनेको सेटेलाइटले एउटा सर्टेन डिस्टेन्समा के गर्छ त भन्दा दुईवटा पोइन्ट एउटा जस्तै योबाट सेटेलाइटबाट 20 मिटरको डिस्टेन्समा अथवा 20 किलोमिटरको डिस्टेन्समा एउटा हरिजेन्टल सर्कल बनाउँछ उसले डिस्टेन्स निकालेको भने त्यो रिसिभरसँगको अनि उसले एउटा सर्कल बनाउँछ अनि अर्को सेटेलाइटले पनि त्यहाँसम्मको डिस्टेन्स जस्तै 30 किलोमिटर होला 40 किलोमिटर होला त्यहाँसम्म उसले के गर्छ त एउटा सर्कल बनाउँछ अनि दुईवटा सर्कल भइसकेपछि त्यो पोइन्टको चाहिँ के हुन्छ त भन्दा एउटा त्यो भित्र तिम्रो इन्टरसेक्सन पार त पऱ्यो तर एक्ज्याक्टली कहाँ भन्ने पोइन्ट परेन तर अर्को पनि सर्कल भइसकेपछि के हुन्छ त भन्दा जहाँ त्यो इन्टरसेक्सन भएको छ त्यो तिनवटा सर्कलको जहाँ मिट भएको छ क्रस भएको छ त्यो पोइन्टलाई लोकेसन गरिन्छ भने अब तिम्रो नम्बर अफ सेटेलाइट बढ्दै गयो भने के भयो त यो पोइन्ट अझै के हुँदा जान्छ त प्रिसाइजली हुँदै जान्छ कि भनेको मतलब यो तिनवटा पोइन्टमा पनि तिम्रो के हुन्छ त्यहाँ बिचमा एउटा इन्टरसेक्सनको भाग हुन्छ कि जस्तै ए इन्टरसेक्सन सरी ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी पनि हुन्छ कि तर एक्ज्याक्टली पोजिसन भनेको त त्यो ए इन्टरसेक्सन बी इन्टरसेक्सन सीको भ्यालु जिरो भयो भने पल्ल त्यहाँ एक्ज्याक्टली त्यो लोकेसनको पोइन्ट आउने हो नि त त्यसको लागि के हुन्छ भन्दा हामी नम्बर अफ सेटेलाइट जति नम्बर अफ सेटेलाइट बढाउँदै गयौँ त्यति बल्ल के हुन्छ तिम्रो भनेको एक्युरेट हुँदै जान्छ भनेको तिनवटाबाट नहुनु सक्छ अथवा तिनवटाभन्दा बढी एक्युरेट चारवटा हुन्छ चारवटाभन्दा बढी पाँचवटा हुन्छ त्यही भएर नम्बर अफ सेटेलाइट जति भिजिबल भयो त्यति हाम्रो के हुन्छ त भन्दा लोकेसन चाहिँ के हुनसक्छ त भन्दा प्रिसाइजली आउनसक्छ हो त्यो हिसाबले यो हिसाबले चाहिँ के गरिन्छ त भन्दा अहिले काम गरिन्छ हामीले न्युमेरिकल पनि गरिन्छ यसमा चाहिँ सेटेलाइटबाट डिस्टेन्स सेटेलाइटको पोजिसन राखिन्छ अनि त्यसपछि त्योदेखि अर्थको डिस्टेन्स गरेर अहिले चाहिँ हामीले मेनुअल मेथडबाट गरिन्छ भने जब हामीले जिएनएसएस भनेको हाम्रो जुन क्याम्पसमा भएको हामीले के अरे डिजिपिएस युज गर्छौँ नि डिफ्रेन्सियल ग्लोबल पोजिसन सिस्टम त्यो युज गरिसकेपछि चाहिँ हामीले के गर्छौँ त त्यो डाटालाई प्रोसेस गर्दा चाहिँ नेटवर्क एडजस्टमेन्ट भन्ने त्यो सफ्टवेयरबाट त्यसरी पनि एडजस्ट गर्छौँ है त अब यसमा के गरिन्छ त भन्दा पहिला कसरी गरिन्थ्यो भन्ने कुरा पहिला पनि अब यसमा अरू मेथड तिमीहरूले पढ्दैन मेन मेथड भनेको चाहिँ एउटा ब्याकरे भन्ने छ त्यो चाहिँ पढ्दैन यसको चाहिँ दुईवटा मेथड भनेको एउटा 2 पोइन्ट हुन्छ एउटा 3 पोइन्ट भन्ने हुन्छ जुन तिमीले 3 पोइन्ट भनेर जुन न्युमेरिकल गरेका थियौ नि 3 पोइन्ट पोइन्टको त्यही हो भनेको मतलब अननोन पोइन्टमा बसेर तिनवटा पोइन्टको रेस्पेक्टमा चाहिँ के गर्ने त भन्दा तिनवटा पोइन्टको रेस्पेक्ट अथवा तिनवटा नन पोइन्टको रेस्पेक्टमा त्यो अननोन पोइन्टमा बसेर त्यसको कोअर्डिनेट निकाल्ने अनि यसको चाहिँ हामीले के प्लेन टेबलको पनि एकचोटि सरल पढिन्छ अनि त्यसपछि आएर
थ्योरिटिकल पनि पढिन्छ अनि त्यसपछि टोटल स्टेसनको पनि पढिन्छ अनि त्यसपछि हामीले यसमा प्र्याक्टिकल चाहिँ के को गरिन्छ त भन्दा टोटल स्टेसनको गरिन्छ भनेको मतलब हामीले थ्योरिटिकलमा चाहिँ टोटल स्टेसनको पढिँदैन टोटल स्टेसनको लागि चाहिँ हामीले के गर्छौँ त क्याम्पसमा प्र्याक्टिकलै गर्छौँ है त भनेको रिसेक्सनको प्र्याक्टिकल हुन्छ त्यसमा चाहिँ हामीले टोटल स्टेसन युज गरेर चाहिँ हामीले काम गरिन्छ भनिसकेपछि बुझिसक्यो कि यो रिसेक्सन भनेको चाहिँ अननोन पोइन्टमा बसेर नन पोइन्टको रेस्पेक्टमा हामीले के गर्ने त त्यसको पोजिसन डिटर्माइन गर्ने भनेको मतलब यो मिनिमम के हुनुपर्छ त तिनवटा पोइन्ट हुनुपर्छ तिमीले पछि टोटल स्टेसनमा पनि देख्छौ त्यहाँ चाहिँ तिनवटा पोइन्ट जबसम्म तिमीले इनपुट गर्दैनौ नि भनेको तिनवटा पोइन्ट जबसम्म इनपुट गर्दैन त्यसले चाहिँ प्रोसेसै गर्दैन किनकि दुईवटा पोइन्टले चाहिँ तिम्रो एउटा डिस्टेन्स त दिन्छ तर एक्ज्याक्टली त्यसको डिरेक्सन दिनको लागि तिनवटा पोइन्ट चाहिन्छ कि भनेको एउटा लाइन छ भने त्यो दुईवटा पोइन्ट त दायाँ पनि हुनसक्छ बायाँ पनि हुनसक्छ नि तर अर्को पनि पोइन्ट भइसकेपछि के हुन्छ त भन्दा त्यो पोइन्ट एक्ज्याक्टली फिक्स हुन्छ जस्तै यो तिम्रो फिगर थाहा थियो नि यो फिगरमा यो दुईवटा पोइन्ट भनेको यो स्याटेलाइटबाट यो रेड डिस्टेन्स र यो स्याटेलाइटबाट यो रेड लाइनले रिप्रेजेन्ट गरेको डिस्टेन्सले गऱ्यो भने त यो पोइन्ट यता पनि हुनसक्छ यता पनि हुनसक्छ नि तर अर्को सेटेलाइटले पनि यो डिस्टेन्स पनि भइसकेपछि त अब यो के हुनुपर्थ्यो यो पोइन्ट फिक्स भएको थियो क्या जस्तै यो दुईवटा यो रेड लाइन र यो रेड लाइन यो लोकेसन भनेको यो डिस्टेन्स यति मात्र डिस्टेन्स भइसकेपछि यो त यो लाइनको यता राइट अहिले लेफ्ट ह्यान्ड साइडमा छ नि यति यो पोइन्ट त राइट ह्यान्ड साइडमा हुनसक्थ्यो नि त तर हाम्रो अर्को पोइन्टले के गरेको छ त यो डिस्टेन्सले चाहिँ यो पोइन्ट चाहिँ यहाँ भित्र परेको छ अथवा यो पोइन्ट चाहिँ यो लाइनको लेफ्टमा छ हामीले फिक्स गरेको छ नि त्यही भएर मिनिमम तिनवटा पोइन्ट चाहिन्छ भने त्यसभन्दा बढी भनेको चाहिँ हामीले आफ्नो भेल्युलाई मोर एक्युरेट गराउनुको लागि अथवा मोर क्लोज टु ट्रु भेल्यु बनाउनुको लागि के गर्ने हो त भन्दा नम्बर अफ मेजरमेन्ट लिने जस्तै नम्बर अफ स्याटेलाइट चाहिँ भिजिबल हुनुपर्छ भन्ने कुरा हो है त अब यसमा टु पोइन्टमा कसरी गरिन्थ्यो भन्ने कुरा पहिला प्लेन टेबलको हेरौँ अनि त्यसपछि चाहिँ हामीले के को हेर्छौँ त भन्दा थर्ड लाइटको भनेको एङ्गल मेजरमेन्टबाट कसरी गरिन्थ्यो भन्ने कुरा नि हेरिन्छ है त अब टु पोइन्टमा कसरी गरिन्थ्यो भन्दा यसमा पनि एक्ज्याक्टली त्यही भनेको मिनिमम तिनवटा पोइन्ट चाहिन्छ भन्ने तरिकाले हामीले के गर्छौँ त भन्दा एउटा एक्जुअली पोइन्ट फिक्स गर्छौँ भनेको जस्तै यसमा यो सी भन्ने पोइन्ट चाहिँ अननोन हो जसको हामीले के गर्नुपर्ने छ त पोजिसन डिटर्माइन गर्नुपर्ने छ यो ए र बीको पोजिसन भनेको के हो त भन्दा नन हो जसको रेस्पेक्टमा हामीले के गर्नुपर्ने छ त यसको पोजिसन डिटर्माइन गर्नुपर्ने छ भनेको यो खास कहाँ युज गरिन्थ्यो भन्दा यति यो बिचमा यो ए र बी भन्ने पोइन्ट चाहिँ खोलाको पारिपट्टि परे अनि खोलाको पारिपट्टि पनि अझ कस्तो ठाउँमा परे त भन्दा हामीले त्यो पोइन्टमा लगेर पोजिसनहरू के अरे इन्स्ट्रुमेन्ट लगेर फिक्स गर्न नसकिने अब त्यहाँ लगेर इन्स्ट्रुमेन्ट पनि फिक्स गर्न सकिँदैन अनि एदेखि सीसम्मको डिस्टेन्स पनि युज गर्न सकिँदैन किनकि हामी त्यतिखेर हामीसँग के थिएन त इडिएम पनि थिएन भनिसकेपछि हामी त्यतिखेर के गर्नुपर्ने थियो त यो प्लेन टेबलको रेस्पेक्टमा अथवा प्लेन टेबलको हेल्पले हामीले के गर्नुपर्ने थियो त भन्दा पोजिसन डिटर्माइन गर्नुपर्ने थियो हेर है भनेको मतलब यो एबी खोलाको पारिपट्टि छ सी खोलाको वारिपट्टि छ अनि अब यो एदेखि सीसम्मको र बीदेखि सीसम्मको डिस्टेन्स पनि मेजरमेन्ट गर्न मिलेन अनि त्यसपछि लगेर यहाँ इन्स्ट्रुमेन्ट सेटअप गरेर के गर्न मिलेन त भन्दा यहाँ इन्स्ट्रुमेन्ट सेटअप गरेर भनेको प्लेन टेबल सेटअप गरेर अघि यहाँ गरे जस्तो हामीले इन्टरसेक्सन पनि मेथड युज गर्न सकिएन भने चाहिँ हामीले के गरिन्छ त भन्दा यो सी पोइन्टमा अब हामीले कसरी यसको पोजिसन निकाल्ने त भन्दाखेरि पहिला हामीले सी पोइन्टको नजिकै एउटा डी भन्ने पोइन्ट फिक्स गर्ने भनेको यो ए र बीको डिस्टेन्स जस्तै छ नि जस्तै 100 मिटर हुनसक्यो भने त्यसकै एराउन्डमा अनि 20 मिटर छ भने त्यसकै एराउन्डमा भनेको एबी जस्तै एबीकै लाइनको रेस्पेक्टमा टेन्टेटिभ है फेरि प्यारलल हुन पर्यो भनेको यो सी भन्नेबाट डी भन्ने पोइन्ट यतापट्टि पनि हुनु भएन यतापट्टि हुनु भएन टेन्टेटिभ एदेखि बी जस्तो छ नि त्यसरी प्यारलल हुन पर्यो त्यो लाइन अनि त्यसपछि यसको जति डिस्टेन्स जस्तो देखिएको छ नि हेर्दाखेरि त्यसको टेन्टेटिभ मिल्दो मिल्दो हुन पर्यो जस्तो 100 मिटर हो भने त्यसकै आसपासमा हुन पर्यो एक्ज्याक्टली 100 हुन पर्यो 90 पनि भयो 110 पनि हुनु भयो तर त्यसको आसपासमा हुन पर्यो किन भन्छौँ भने चाहिँ हामीले चाहिँ यसलाई चाहिँ वेल कन्डिसन ट्रायंगल बनाउने भनेको चाहिँ हामीले यसमा एङ्गललाई सानो नबनाउन खोजेको कि यो एङ्गल जति यता नजिक भएर त्यो एङ्गल के भयो त सानो भयो नि यसमा पनि अहिले पो हामीले क्यालकुलेसन गरेर हामीले त्यो एङ्गलको डिफ्रेन्स थाहा पायो अथवा एङ्गलको के थाहा पायो त डिफेक्ट थाहा पायो नि त भनेको एङ्गल 30 डिग्रीभन्दा सानो भयो भने यसरी फरक पर्दो रहेछ अथवा एङ्गल 120 डिग्रीभन्दा बढी भयो भने फरक पर्दो रहेछ थाहा पायो नि हो त्यतिखेर पनि त्यही भएर त्यतिखेर के गर्यो त भन्दा डिस्टेन्स मेजरमेन्टमा अथवा तिम्रो त्यो रे चाहिँ क्रस गर्दाखेरि चाहिँ इरर आउँछ भनेर के गर्न गर्थ्यो त भन्दाखेरि जुन यो डी भन्ने पोइन्ट छ यो डी भन्ने पोइन्ट चाहिँ के गर्थ्यो त भन्दा यो एबीको डिस्टेन्स बराबर तरिकाले फिक्स गर्थ्यो कि भनेको यो एङ्गल छ नि यहाँ आएर त यो एङ्गल अथवा यो एङ्गल छ नि यो एङ्गल चाहिँ एक्युट नहोस् भनेर चाहिँ के गर्थ्यो त भन्दा यो एबीको डिस्टेन्स बराबरको डी भन्ने पोइन्ट चाहिँ त्यो सी भन्ने साइडतिर एउटा पोइन्ट एक्जुलरी फिक्स गर्थे किन डी भन्ने पोइन्ट फिक्स गरियो त भन्दा पहिला तिमीले जुनको सीको पोजिसन निकाल्दै थियो त्यो सी भन्ने पोजिसनलाई चाहिँ
ओरिएन्टेसन गर्नको लागि. ओरिएन्टेसन भइसकेपछि बल्ल यो लाइन यहाँनिर हो भन्ने भइसकेपछि बल्ल एउटा पोइन्टको रेसेप्ट ओरिएन्टेसन भइसकेपछि बल्ल के गर्छ त भन्दा त्यसको डाटा बल्ल एक्युरेट आउँथ्यो. नभए पनि यो डाटाको चाहिँ एक पोजिसन डिटर्माइन हुनसक्छ, तर के हुन्छ त भने त्यहाँ लट अफ फिगर आउँछ. त्यो हिसाबले चाहिँ के गर्ने त भन्दा एउटा पोइन्ट फिक्स गर्ने, त्यो पोइन्टबाट पनि डाटा लेख्ने, अनि बल्ल के गर्ने त त्यो आफ्नो जसको आवश्यक परेको छ तिमीलाई, जस्तै अहिलेको यो फिगरमा सी भन्ने पोइन्टको तिमीलाई इन्फर्मेसन चाहिएको छ, त्यसको चाहिँ इन्फर्मेसन बल्ल निकाल्ने है. यसको लागि कसरी गरिन्थ्यो त भन्दा, अब यो ए र बीको भन्ने तिमीले खोलापारी भए पनि त्यो खोलापारीको गएर डिस्टेन्स त मेजरमेन्ट गर्न सक्छौ नि त तिमीले टेपले अथवा चेनले ए र बीको डिस्टेन्स मेजरमेन्ट गर्न सक्थ्यौ. अब तिमीले के गर्थ्यौ त भन्दा डी भन्ने पोइन्ट एउटा एक्जिलरी पोइन्ट फिक्स गर्यो, अनि डी भन्ने पोइन्ट एक्जुलरी फिक्स गरिसकेपछि के गर्थ्यो त भन्दा यो एबी भनेको जसरी यो तिम्रो ग्राउन्डमा डिस्टेन्स छ त्यो डिस्टेन्सलाई स्केल रिड्युस गरेर तिमीले के गर्थ्यौ त डी भन्ने पोइन्टमा तिमीले आफ्नो इन्स्ट्रुमेन्टलाई सेटअप गरिसकेपछि, सेटअप भनेको चाहिँ के हुन्छ त प्लेन टेबलमा भनेको पहिला त्यो स्टेसनमा लगेर तिमीले बोर्ड राख्छौ, बोर्डलाई एउटा टेन्टेटिभ एउटा के गर्छौ त स्पिड लेभलले लेभल गर्छौ, अनि त्यसपछि प्लम्बिङ के अरे यु फर्क अथवा त्यसपछि प्लम्बरको हेल्पले तिमीले के गर्छौ त भन्दा त्यसलाई सेन्ट्रिङ गर्छौ त्यो पोइन्टमा. त्यो सेन्ट्रिङ गरिसकेपछि तिमीले के गर्ने त भन्दा ए र बी भन्ने पोइन्टलाई तिमीले फिक्स गर्यौ, भनेको ए बी जति ग्राउन्डमा छ डिस्टेन्स त्यति बराबरको तिमीले के गर्यौ त भन्दा त्यहाँ तिमीले ड्र गर्यौ, लाइन ड्र गर्यौ. अनि लाइन ड्र गरिसकेपछि के गर्थ्यो भन्दा तिमीले डी भन्ने पोइन्ट फिक्स गरेका छौ. अब त्यो यति हुनुपर्छ भन्ने छैन है, डी भन्ने पोइन्ट एउटा पोइन्टलाई मानेर मात्र तिमीले फिक्स गरेका छौ. अब त्यो ए र बी भन्ने बराबर तिमीले के गरेका छौ त भनेको तिम्रो सी र डी त लगभग तिमीले के मानेका छौ त अथवा कसरी फिक्स गरेका छौ भन्दा एबीसँग प्यारलल छ भन्ने फिक्स गरेका छौ नि, त्यही हिसाबले के गर्छौ त एउटा लाइन ड्र गर्छौ एबी भन्ने लाइन है त त्यही डिस्टेन्स बराबरको. अब तिमीले के गर्छौ त भन्दा एलिडेटले ए भन्ने पोइन्टतिर क्यापिटल ए भन्ने पोइन्टतिर स्मल एबाट हेर्छौ, अनि के गर्छौ ब्याक रे तान्छौ के भनेको एबाट डी वानतिर तिमीले लाइन तान्छौ. अघि चाहिँ तिमीले डी वानबाट एतिर तान्थ्यौ इन्टरसेक्सन भने, अब यहाँ के गर्छ भन्दा ए र बी भन्ने पोइन्ट चाहिँ तिम्रो ड्रइङ चार्टमा अथवा ड्रइङ सिटमा चाहिँ ड्र पोइन्ट लोकेट भएको छ. अब के गर्छ त भन्दा तिमीले एतिर चाहिँ तिम्रो एलिडेटले बाइसेक गरिसकेपछि के हुन्छ त त्यसलाई तिमीले ब्याकतिर तान्छौ, अब भनेको एबाट डी वान भन्ने लाइन तान्छौ. त्यसै गरी के गर्छौ त भन्दा एलिडेटकै हेल्पले तिमीले के गर्छौ त भन्दा स्मल बीबाट क्यापिटल बीतिर हेरेर फेरि यसबाट पनि के गर्छौ त ब्याकले तान्छौ, भनेको ब्याकतिर तिमीले के गर्छौ त लाइन तान्छौ. अनि एबाट पनि तानेको लाइन र बीबाट पनि तानेको लाइनबाट तिम्रो जहाँ क्रस भएको छ त्यो भनेको डीको पोजिसन हो, जसलाई तिमीले केले रिप्रेजेन्ट गरेका छौ त भन्दा डी वानले रिप्रेजेन्ट गरेका छौ. त्यसै गरी के गरिन्छ त भन्दा सी भन्ने पोइन्टतिर पनि के गर्छौ त तिमीले डीबाट हेर्छौ, अनि यतापट्टि त तिमीले मेजरमेन्ट गर्न सकेछौ नि त खुलावारी त तिमीले डीदेखि सी अथवा सीदेखि डीको डिस्टेन्स त तिमीले आफ्नो भएको तिमीसँग भएको इन्स्ट्रुमेन्ट चेन अथवा टेपले चाहिँ यो डिस्टेन्स मेजर गरेका छौ नि, अनि त्यही डिस्टेन्स बराबरको तिमीले के गर्छौ त भन्दा डी वान सी वान चाहिँ तिमीले के गर्छौ त ड्र गर्छौ. अब के गरिन्छ भन्दा अब यहाँ यो पोइन्ट यति भइसकेपछि यो पोइन्टमा डी भन्ने अथवा एक्जुलरी पोइन्टमा तिमीले आफ्नो काम सक्यौ, अब तिमीले के गर्छौ त भन्दा इन्स्ट्रुमेन्टमा लगेर सी भन्ने पोइन्टमा फिक्स गर्छौ प्लेन टेबललाई. अनि यहाँ के गर्छौ त भन्दा अब पहिला के गर्ने त भन्दा पहिला प्लेन टेबलमा त ओरिएन्टेसन गर्ने, यो त तिमीलाई थाहा छ नि पहिला ओरिएन्टेसन किन गर्ने त भन्दा यसलाई चाहिँ हामीले कुनै बेरिङ नापेर अथवा कुनै सुरुको लाइनको एजुम नापेर गर्ने त होइन प्लेन टेबल. प्लेन टेबल भनेको एउटा पोइन्ट फिक्स गर्ने, त्यो पोइन्टको रेफरेन्स लिने, अनि त्यसपछिको पोइन्टमा त्यसको रेस्पेक्ट ओरिएन्टेसन गर्ने. जस्तै भनेको ए भन्ने पोइन्ट क्यापिटल ए भन्ने पोइन्ट यहाँ होइन है, क्यापिटल ए भन्ने पोइन्टलाई तिमीले ग्राउन्डमा फिक्स गर्यो भने त्यसलाई चाहिँ के गर्छौ त दुई तिनवटा रेफरेन्स लिएर त्यो पोइन्ट फिक्स गर्छौ, अनि त्यसपछि बी भन्ने पोइन्टलाई गरेर के गर्छौ त भन्दा प्लेन टेबलमा एको रेक्सपेक्ट ओरिएन्टेसन गर्छौ, अनि सीमा गइसकेपछि फेरि के गर्छौ त भन्दा बीको रेक्सपेक्टमा सीको ओरिएन्टेसन गर्छौ, अनि डीमा गइसकेपछि के गर्छौ त भन्दा डी सीको रेक्सपेक्टमा डीको ओरिएन्टेसन गर्दा त्यसरी हो नि त प्लेन टेबलमा ओरिएन्टेसन गर्ने. भनेको मतलब जसरी थर्ड लाइटमा तिमीले अहिले के गर्छौ त सुरुको लाइनको मात्र बेरिङ निकाल्छौ, अनि त्यसपछि त तिमीले थर्ड लाइट त इन्टरनल एङ्गल मेजर गर्दै प्रत्येक लाइनको बेरिङ निकाल्छौ, भनेको त्यहाँ बेरिङ निकाल्नु भनेको ओरिएन्टेसन हो नि त त्यो ट्राभर्समा. त्यसरी यसमा के गर्थ्यो भन्दा सुरु एउटा लाइन चाहिँ कुनै दुई तिनवटा पोइन्ट तिन चारवटा पोइन्टबाट फिक्स गर्ने, अनि त्यसकै रेक्सपेक्टमा अर्को गर्ने, त्यसपछि त्यही अर्को रेक्सपेक्ट अर्को गर्ने, त्यसरी गरिन्थ्यो नि त प्लेन टेबलमा. अब यहाँ के गरिन्छ भन्दा सी भन्ने पोइन्टमा लट इन्स्ट्रुमेन्ट सेटअप गरिसक्यो, यसलाई ओरिएन्टेसन गर्न के को रेक्सपेक्टमा ओरिएन्टेसन गर्ने भन्दा यसलाई चाहिँ डीको रेक्सपेक्टमा अब ओरिएन्टेसन गर्ने. भनेको मतलब तिमीले इन्स्ट्रुमेन्टलाई सी भन्ने पोइन्ट तिम्रो जुन छ त्यो पोइन्टमा तिमीले के गर्छौ त भन्दा सेन्ट्रिङ गर्छौ, सरी पहिला लेभलिङ गर्छौ, अनि सेन्ट्रिङ गरिसकेपछि अब तिमीले के गर्छौ त भन्दा अब प्लेन टेबललाई घुमाउँछौ के रोटेट हुन्छ त्यो प्लेन टेबललाई के गर्छौ त एप्रोक्सिमेटली डी वानतिर पोइन्टतिर तिमीले के गर्छौ त फिक्स गर्छौ. अब तिमीले के गर्छौ भन्दा एलिडेटले हेरेर ठ्याक्कै एक्ज्याक्टली डी वान भन्ने पोइन्टलाई के गर्छौ त तिमीले बाइसेक गर्छौ. अब तिम्रो सी डी वान र यो अहिले यताको है यो सी डी वान अनि सी वान डी वान एउटै लाइनमा परिसकेपछि के भयो त तिम्रो यो प्लेन टेबलको यो ड्रइङ बोर्ड अब तिम्रो के भयो त फिक्स भयो, भनेको मतलब ओरिएन्टेसन भयो. भनिसकेपछि अब तिमीले के गर्छौ त ड्रइङ बोर्डलाई टाइट गर्छौ, अनि त्यसपछि फेरि अब तिमीले के गर्छौ त भन्दा अघिको जुन ए भन्ने पोइन्ट थियो नि
अनि जसरी तिमीले यो क्यापिटल एबाट ब्याक रे ड्र गरेका थियौ नि, सेम यही पोइन्टमा के गर्छ त भन्दा क्यापिटल ए स्मल एबाट क्यापिटल एतिर एडिटेड हेर्छौ अनि त्यसबाट पनि के गर्छ त ब्याक रे ड्र गर्छौ भनेको यो सी भन्ने पोइन्ट आयो। त्यसै गरी के गर्छ त भन्दा यो बी भन्ने पोइन्टबाट पनि तिमीले के गर्छौ त भन्दा ब्याक रे ड्र गर्छौ त्यसरी पनि भन्ने के आयो त भने सी पोइन्ट आयो। भनेको मतलब यसरी यसबाट ड्र गरेको ब्याक रे र यसबाट ड्र गरेको ब्याक रे क्रस भएको पोइन्ट के भयो त भन्दा तिम्रो सी भन्ने पोइन्ट भयो। तर बाई चान्स तिम्रो तिमीले गरेको काममा इरर छ भने यो ए र बी भन्ने पोइन्ट हेरेर त यो बी भन्ने बी वानमा सर्यो के, भनेको तिम्रो आउन पर्ने यो बीबाट क्रस भएर सीको पोजिसन आउन पर्ने थियो तर तिम्रो के भयो त भन्दा तिमीले ड्र गरेको चाहिँ तिम्रो सी भन्ने पोइन्ट अघि जहाँ यहाँ सी वान भन्ने लोकेट गरेका थियौ यो र बी भन्ने पोइन्ट तिमीले हेर्दाखेरि कहाँ पर्यो त भन्दा बी वानमा क्रस भयो के, बीमा क्रस भएन, हुन पर्ने थियो बीमा तर केमा भयो त बी वानमा क्रस भयो। भनेपछि तिम्रो के भयो त भन्दा यो हेर त एङ्गल बी वान अथवा एङ्गल ए बी वान बी बराबरको तिम्रो के भएको छ त भन्दा तिम्रो प्लेन टेबल के भएको छ त रोटेट भयो। तिमीले काम गर्दै गर्दा त्यहाँ तिमीले अब के गर्यो अब मिस्टेक गर्यो कि अथवा तिम्रो त्यहाँ पर्सनल इरर भयो त्यहाँ तिमीले के गर्छ भन्दा यति बराबरको एङ्गल इरर आयो भनिसके अब तिमीले के गर्छ त भन्दा यो प्लेन टेबललाई के गर्छ त यति एङ्गल बराबरको रोटेट गर्छ भनेको यो बी भन्ने पोइन्टलाई बीसम्म लिएर जानु पर्यो कि बी वान भन्ने पोइन्टसम्म लिएर जानु पर्यो अनि बी वान भन्ने पोइन्टसम्म लिएर गइसकेपछि फेरि के गर्नु पर्यो त भन्दा सी पोइन्टबाट डी वान हुँदै सी वान हुँदै डी वान गरेर फेरि हेर्न पर्यो। अब पनि फिक्स छ भने फेरि के गर्छौ त भन्दा तिमीले क्यापिटल एबाट चाहिँ यो एलाई चाहिँ के गर्छौ त ब्याक रे ड्र गर्छौ, ब्याक रे ड्र गर्दा अहिलेको सी वान भन्ने पोइन्टमा क्रस गरेर मिट हुन पर्यो अनि फेरि त्यही सी पोइन्टबाट बी पोइन्टमा हेर्दा एउटै लाइन अफ साइडमा परेर त्यसलाई ब्याक तान्दाखेरि सी भन्ने पोइन्टमा क्रस भयो। जबसम्म यो एबी लाइन र यो बी वान भन्ने लाइन छ नि ठ्याक्क भनेको ए र बीलाई तिमीले रोटेट गरेर बी वानसम्म लिएर गयो अनि बी वानसम्म रोटेट गरिसकेपछि यो लाइन क्रस गर्दा चाहिँ तिमीले के भयो त यो एबी यता भएर तिमीले बनाएको एबी अथवा तिमीले जुन ड्रइङ सिटमा सुरुमै कोरेका छौ नि एबी त्यो एबीबाट पनि पास भएको छ अनि यो डी वान र सी वान सी भनेर चाहिँ क्रस पोइन्ट भन्ने भएको छ भनेको यो प्लेन टेबलमा यहाँ यो पोइन्टमा बसेर तिमीले काम गर्दा जुन पोजिसन आएको छ डी पनि पोइन्ट डी भन्ने पोजिसनमा के अरे डी भन्ने पोजिसनमा बसेर पनि तिमीले ब्याक रे ड्र गर्दा त्यही पोइन्टमा क्रस भएको हो नि तिमीले गरेको काम के छ त ठिक छ। अब तिम्रो के भयो त पोजिसन अफ सी चाहिँ आयो भनेको अब तिमीले यो के गर्न सक्छौ त यो डिस्टेन्स चाहिँ तिमीले के गर्न सक्यौ त आफ्नो चार्ट पेपरमा मेजर गर्न सक्यौ। यो बुझ्यो कि बुझेन भन त 48 हेलो सर बुझेन बुझेन ल है त यसको लागि के गर्ने त भन्दा ए र सब हेर यो ओरिएन्ट के अरे डिसेक्सन भनेको पहिला तिमीले के बुझ भने तिम्रो अननोन पोइन्टमा बसेर नन पोइन्टको रेस्पेक्टमा आफ्नो पोजिसन डिटर्माइन गर्ने हो भनेको मतलब जस्तै ए र बी भनेको जस्तै अहिले खोला पारी छ भनेको मतलब एदेखि सीसम्मको डिस्टेन्स पनि मेजर गर्न सक्दैनौ तिमीले बीदेखि सीसम्मको डिस्टेन्स पनि मेजर गर्न सक्दैनौ अनि ए र बी भनेको तिम्रो बिल्डिङको कर्नर अथवा जहाँ गएर तिम्रो चाहिँ इन्स्ट्रुमेन्ट सेटअप गर्न सकेनौ त्यस्तो ठाउँमा तिमीले के गर्ने त भन्दा यसरी रिसेक्सन यो टु पोइन्ट प्रब्लमबाट तिमीले के गर्न सक्छौ त भन्दा आफ्नो पोजिसन फिक्स गर्न सक्छौ है। त्यसको लागि हामीले के गर्नुपर्छ त भन्दा सुरुमा प्लेन टेबलमा कि हामीसँग तिनवटा पोइन्ट हुनुपर्छ भनेको दुईटा पोइन्टले चाहिँ त्यसको जुन त्यो स्याटेलाइटवाला फिगरमा देखाए नि त्यसै गरी यसमा के गर्नु पर्यो त भन्दा हामीसँग त दुईटा पोइन्ट छ त्यसको लागि अब हामीले तिनवटा पोइन्टको लागि एउटा एक्जुलरी पोइन्ट सेटअप गर्ने त्यो एक्जुलरी पोइन्ट सेटअप गर्ने भनेको अहिले यो फिगरमा हेर्दा डी हो। अब यो कसरी सेटअप गर्ने त भन्दा टेन्टेटिभ एबी लाइनसँग प्यारल होस् अनि टेन्टेटिभ एबी लाइनको डिस्टेन्ससँग पनि मिल्दोजुल्दो होस्। किन मिल्दोजुल्दो होस् भन्दा यो डी पोइन्ट यहाँ नजिक भयो भने के हुन्छ त भन्दा यो लाइन अफ तिमीले पछि ड्र गर्दा चाहिँ यहाँ बाइसेक्ट हुने प्रयास हुन्छ कि अनि भन्दाखेरि त्यो लाइन ड्र गर्दै गर्दाखेरि यहाँ हेर त यो ए जति एङ्गल नजिक हुँदै गयो त्यसपछि यो लाइन यहाँबाट कुनबाट पास भएको भन्ने तिमीले मेसो पाउँदैन नि भनेको यो लाइन र यो लाइन पास हुने एउटै लाइन हुनसक्छ नि त हो त्यो हिसाबले के गर्नु पर्यो त भन्दा यो एङ्गल पनि एक्युट नहोस् भनेको 30 डिग्री भन्दा सानो नहोस् अनि यो एङ्गल पनि 30 डिग्री भन्दा सानो नहोस्। त्यसको लागि के गर्ने त भन्दा यो सी र डीको डिस्टेन्स तिमीले एउटा कम्पेरेबल लेन्थको राख्यौ भने तिम्रो यो पनि एङ्गल एक्युट हुँदैन यो पनि एङ्गल एक्युट हुँदैन यसरी तिमीले डी भन्ने पोइन्ट एउटा नजिकै एउटा एक्जुलरी पोइन्ट तिमीले के गर्यो त फिक्स गर्यो। अब डी भन्ने पोइन्ट फिक्स गरिसकेपछि तिमीले एबीतिर के गर्यो त भन्दा एबीतिर हेर्यो क्यापिटल ए र बीतिर हेरेर तिमीले आफ्नो ड्रइङ बोर्डलाई के गर्यो त भन्दा त्यहीसँग प्यारल हुने तरिका राख्यौ अनि तिमीले के गर्यो त भन्दा ग्राउन्डमा सरी त्यो चार्टमा ए स्मल ए र बी बराबरको तिमीले त्यो डिस्टेन्स त मेजर गर्न सकेका छौ ग्राउन्डमा एदेखि बीको डिस्टेन्स अनि त्यही डिस्टेन्स बराबरको त्यसलाई सर्टेन स्केलमा रिड्युस गरिसकेपछि तिमीले के गर्यो त भन्दा ए र बी भन्ने पोइन्टलाई फिक्स गर्यो पेपरमा।
अब तिमीले के गर्छौ भन्दा ए भन्ने पोइन्टबाट क्यापिटल एतिर हेर्छौ एलिडेटले हेर है त क्यापिटल एतिर हेर्छौ स्मल एबी हजुर त्यो त्यो नै बुझेन कि भनेको ग्राउन्डमा तिमीले एदेखि बीको डिस्टेन्स त मेजर गर्न सक्छौ नि हेर है ग्राउन्डमा तिमीले एदेखि बीको डिस्टेन्स मेजर गर्न सक्छौ अनि त्यसपछि यो ड्रइङ बोर्डलाई टेन्टेटिभ एबीतिर फिक्स गर्न सक्यौ भनेको यो एबी यो ड्रइङ बोर्ड र तिम्रो एबी लाइन प्यारल हुने तरिकाले तिमीले आफ्नो त्यो के अरे ग्राउन्डमा त राख्न सक्यौ नि अनि एबी बराबरको डिस्टेन्स जहाँ प्लट गरे पनि केही फरक पर्दैन किनकि तिमीले प्लट गरेको अनुसार तिमीले यो लाइन यसरी ड्र गरे पनि तिमीले यो लाइन यसरी ड्र गरे पनि यो लाइन सिधा ड्र गरे पनि यसको ब्याकले आएर मिट हुने पोइन्ट भनेको पोजिसन दिने हो त्यही भएर तिमीले टेन्टेटिभ प्यारल हुने तरिकाले के गर्यो त्यो भन्दा ए र बीको डिस्टेन्स मेजरमेन्ट गर्न सकेका छौ अनि एउटा ड्रइङ चार्टमा चाहिँ तिमीले के गर्ने थियो जस्ट ड्र गर्ने हो कि भनेको यो डिस्टेन्स बराबरको एउटा ड्र गर्ने अनि एउटा इन्डलाई ए दिने यतापट्टिको इन्डलाई ए दिने यतापट्टिको इन्डलाई बी दिने हो कि यो लाइन यस्तै हुनपर्छ भन्ने पनि छैन यो लाइन यसरी पनि हुनसक्थ्यो यसरी पनि हुनसक्थ्यो तर हामीले आफ्नो तिमीले यो यसलाई जति इन्क्लाइन बनाएको छौ नि त्यति तिम्रो यहाँ के हुन्छ त भन्दा तिम्रो यो इरर आउने चान्सेस बढी हुन्छ त्यही भएर ए र बी भन्ने ड्र गर्दाखेरि यो बोर्डलाई पनि पहिला प्यारलल राख्ने प्रयास गर्ने अनि एबीलाई पनि यहाँ चाहिँ तिमीले के गर्नु त यो लाइनको रेसेटमा प्यारलल हुने तरिकाले तिमीले टेन्टेटिभ प्यारलल हुने तरिकाले ड्र गर्ने हो कि अनि यो एउटा लाइन ड्र गर्यो अनि जहाँ तिमीले आफ्नो पोइन्ट फिक्स गर्दा पनि फरक परेन के भनेको ए पोइन्ट पोइन्ट फिक्स गरेर अनि त्यसपछि एउटा पोइन्ट फिक्स गरिसकेपछि ग्राउन्डको डिस्टेन्स अनुसार चाहिँ स्मल बी भन्ने पोइन्ट फिक्स गर्ने अनि ए र बी स्मल ए र स्मल बी फिक्स भइसकेपछि त्यो ए भन्ने पोइन्टबाट क्यापिटल ए हेरेर ब्याकरी ड्र गर्ने हो कि डिवान भन्ने पोइन्ट आउँछ अनि बी भन्ने पोइन्टबाट क्यापिटल बी हेरेर त्यसको पनि ब्याकरी ड्र गरिसकेपछि डिवान आउने भनेको यो एड यसरी हुन्थ्यो भने त तिम्रो ब्याकरी ड्र गर्दा पनि यो लाइन यसरी आएर ए पोइन्टमा मिट हुन्थ्यो नि त हुन त भनेको यो ए भन्ने पोइन्ट यता भयो भने पनि अथवा ए भन्ने पोइन्टको रेस्पेक्टमा बी भएर तिम्रो चार्टमा बस्छ नि त भनिसकेपछि त्यसको लाइन ड्र गर्दा त ब्याकमा आउने पोजिसन त एउटै हुने भयो नि त त्यो हिसाबले तिम्रो कहाँ यो ए र बी चाहिँ मैले कहाँ ड्र गर्नुपर्छ भन्ने फरक पर्दैन टेन्टेटिभ आफ्नो ड्रइङ बोर्डलाई चाहिँ प्यारल राख्ने हो प्यारल राखिसकेपछि त्यही डिस्टेन्स बराबरको भनेको ग्राउन्डमा क्यापिटल ए र बीको डिस्टेन्सलाई चाहिँ तिमीले सर्टेन स्क्रिनमा रिड्युस गरेर आफ्नो चार्टमा चाहिँ ड्र गर्ने हो कि अरू केही पनि गर्न पर्दैन अनि त्यही ड्र गरेको पोइन्टबाट तिमीले के गर्यो त ब्याकरी ड्र गर्ने हो अनि ब्याकरी ड्र गर्दा जहाँ आएर क्रस भएको हुन्छ त्यो पोइन्ट भनेको तिमीले आफ्नो पोजिसन अथवा आफ्नै ड्रइङ बोर्ड राखेको पोजिसन हुन्छ कि अब एकचोटि तिमीले आफ्नो एउटा त्यहीँ नजिकै भएको कापीलाई चाहिँ त्यो नन पोइन्टको रेस्टमा अलिक क्लास सकिसकेपछि दुइटा कर्नर लिएको भित्ताको अनि त्यसपछि त्यहाँ ड्र गर न केही फरक पर्दैन त्यही हो कि प्लेन टेबल त्यही हो त्यसको सेन्ट्रिङ र लेबलिङ नहोला एक्ज्याक्टली तर काम गर्ने तरिका त त्यही हो नि त्यसरी पनि तिमीले हेर्न सक्छौ यसरी नै अरू केही होइन यो त्यस्तो गाह्रो केही पनि छैन समीरले कहिलेको एकचोटि सर यो पोइन्टहरू हेर बाई चान्स अनि एकचोटि प्र्याक्टिकल मैले भनेअनुसार त्यो बिल्डिङको आफ्नो घरको चाहिँ दुइटा कर्नर लिएर चाहिँ कापीलाई रोटेट गर्ने प्रयास गर अनि त्यो पोइन्ट फिक्स गरेर एकचोटि एक ठाउँ बस्छ अनि एकचोटि एक ठाउँ बस्दाखेरि कापीलाई सर्ट एन्ड प्यारल जस्तो राख अनि अर्कोचोटि चाहिँ सोर इन्क्लाइन राखेर त्यसलाई ब्याकले ड्र आउँछ अहिले प्र्याक्टिकल आफैले घर बसेर गर्न पनि सक्छौ यो बुझ्यो नि ओके सर ल त्यस्तो गाह्रो छ प्र्याक्टिकल गर्दा पनि हुन्छ केही फरक पर्दैन अब हामीले चाहिँ त्यो थेरोलाइटको मेथडबाट कसरी गरिन्थ्यो भन्ने कुरा हेरौँ है त मेरो पछि कसको क्लास छ होइन मैले आठसम्म त भनेको आठसम्म चाहिँ म लिन्छु है मैले एटसम्म फिक्स गरेको भनेर भनेको छु कि यो मेरो पिडिएफ सेयर भयो यसलाई मैले उता के अरे प्रेजेन्टेसनमा राखेर भ्याइनँ कि यतातिर टाइप गरेँ यो फेरि फिगरहरू बनाउने यता वर्डमा सजिलो हुने हुनाले यता वर्डमा बनाउँदै थिएँ उतातिर राखेर भ्याइनँ पछि अन्त यो त्यतिको अपलोड गर्दै पनि भयो पिडिएफ फाइलै ल हेर है त अब यसमा कसरी गरिन्छ भन्दा यो फिगर कसैलाई कतै कतै मिल्दो जुल्दो जस्तो लाग्यो हेर त ल है त यो पोइन्ट कसैले मिलायो भने मैले कापीमा नोट गरेँ वान मार्क्स तिमीहरूको बढ्छ ल यो फिगर तिमीहरूले पढेका छौ भनेको एक्ज्याक्टली फिगर यही हो यो त्यो दुइटा नन पनि हो यो डी भन्ने पोइन्ट चाहिँ फरक हो ल कसले मिलाउँछ यो अहिले यो टु नोड भनेर भनेको छ जसरी यो डी भन्ने पोइन्टमा एक्जुलरी एयुएक्स लेखेको छ नि
हो तिमीले पहिला एउटा सेम यही फिगरमा एउटा तिमीले टर्म पढेका छौ यो डी भन्ने पोइन्टलाई त्यहाँ चाहिँ तिमीले के भनेर पढेका थियौ अहिले एक्जुलरी भनेर मैले लेखेको छु त्यतिखेर तिमीले के भनेर पढेका थियौ भन त मलाई यो ए पनि नन थियो बी पनि नन थियो सी पनि अनन थियो अनि त्यसपछि सरी सी अनन थियो डी भन्ने पोइन्ट अहिले मैले जुन एक्जुलरी लेखेको छु तिमीले केही अर्कै टर्ममा पढेका थियौ अघिल्लो सेममा सबैकोमा सेयर भएको नि होइन पिडिएफ कि सुनिलको मात्र हो र त्यस्तो त होइन होला ल भन त ल कसैले भनेन हौ सुनिल रोल नम्बर 48 किरण समीर ल केही जस्तो पनि लाएन रिसेक्सनकै उस हो र सर के अरे बाहिर भएको पोइन्ट अननोन पोइन्ट बाहिर हुनेवाला रिसेक्सनमा तिमीहरूले अननोन पोइन्ट बाहिर भएको त भनेको मतलब तिमीहरूले त थ्री पोइन्टमा पढ्यो नि यो थ्री पोइन्टमा होइन नि थ्री पोइन्ट भनेको तिनवटा नन भएर एउटा अनन यसमा दुईवटा नन एउटा अननन एउटा एक्जुलरी लेखेको छु मैले अरू मैले के भन्छु अरू सबै कपी पेस्ट हो भनेको दुईवटा अननोन हो एउटा अननोनै हो अनि एउटा जुन एक्जुलरी भनेको चाहिँ अर्कै पोइन्ट थियो के थियो होला यति टाइम दिँदा पनि सके साइटिङ पोइन्ट हो के पोइन्ट हो होइन होला साइटिङ पोइन्ट त होइन होला होइन होइन ल भनेपछि कसै सम्झेन यो त्यस्तो गर्न हुन्थेन क्या तिमीहरूले सेटेलाइट स्टेसन भन्ने कसैले सम्झेनौ पहिला त भन्नुभयो जस्तो लागेन सेटेलाइट स्टेसन भन्ने सुनेको थिएन के अरे त्यस्तो त नभन मैले भने होला मिस्टेक गरेन त्यो सुनेको थिएन सर बल्ल सुन्दैछु के भन्दैछौ कति डिस्टर्ब आयो सेटेलाइट स्टेसन भन्ने चाहिँ पढिएन किरण पढेको होइन सेटेलाइट नाइ पढाएन सेटेलाइट स्टेसन ल त्यसो भए मैले यसैमा राख्छु सेटेलाइट स्टेसन भनेर मैले भन्न त पक्कै भने ल ठिकै छैन भने मैले यसमा राख्छु यही च्याप्टरमा अहिले पछाडि राख्छु यो सेटेलाइट स्टेसन भनेर हो अब तिमीहरूले पढेकै छैन भने चाहिँ मैले भन्ने कुरा भएन हामीले पढिन्छ है त सेम यही फिगर हुन्छ तर यहाँ चाहिँ अहिले तिम्रो काम गर्ने तरिका भनेको वर्किङ प्रोसिड्युर मात्र डिफ्रेन्स हुन्छ अहिले मैले पहिला यसलाई डिस्क्राइब गर्छु त्यसपछि हामीले सेटेलाइट पनि पढिन्छ है त यो टु पोइन्ट प्रब्लम भनेको त अब तिमीलाई थाहा भइसक्यो यो ए भन्ने पोइन्ट पनि नन हुन्छ बी भन्ने पोइन्ट पनि नन हुन्छ सी भन्ने पोइन्ट मात्र के हुन्छ त भन्दा अननोन हुन्छ जसको हामीले पोजिसन डिटर्माइन गर्नुपर्ने छ अनि त्यसको लागि हामीले ओरिएन्टेसन गर्नको लागि हामीले के गरिन्छ त भन्दा एउटा एक्जुलरी पोइन्ट डी भन्ने पोइन्ट फिक्स गरिन्छ भन्ने कुरा भइसक्यो यो पोइन्ट पनि भयो अब यसमा काम गर्ने तरिका मात्र फरक के हो त भन्दा सेटेलाइट स्टेसनमा चाहिँ यो अहिले देखाइएको फिगरमा सेटेलाइट स्टेसनमा चाहिँ कुनै फिगरमा बसेर अथवा कुनै पोइन्टमा बसेर डिटर्माइन गरिने पोइन्ट हो भने यो तिम्रो टु पोइन्ट प्रब्लममा भनेको चाहिँ अननोन पोइन्टमा बस्ने हो है भनेको मतलब सेटेलाइट भनेको चाहिँ नन पोइन्टमै बसेर अननोनको पोइन्ट निकाल्ने हो जस्ट त्यसमा के फरक छ भन्दा यो अननोन पोइन्ट भन्ने छ नि यो अननोन पोइन्ट भनेको इनएसेसिबल ठाउँमा हुन्छ सेटेलाइट स्टेसनमा भनेको मतलब चर्चको टावर जस्तो ठाउँमा हुन्छ यो पोइन्ट सी भन्ने पोइन्ट अहिले त चर्चको टावर भन्ने पोइन्ट होइन अहिले तिम्रो के हुन्छ त भन्दा यदि यो चर्चको टावर हुन्थ्यो भने यो दुईवटा पोइन्ट भनेको तिम्रो एसेसिबल ठाउँमा हुन्थ्यो इन्स्ट्रुमेन्टको एसेसिबल ठाउँमा हुन्थ्यो जसमा उसलाई हामीले के गर्न सकिन्थ्यो त इन्स्ट्रुमेन्ट राखेर इन्टरसेक्सनबाट यो सी पोइन्ट भन्ने निकालिन्थ्यो भने सेटेलाइट स्टेसनमा चाहिँ के गरिन्छ त भन्दा यो नन पोइन्ट हो यो अननोन हो त्यसमा चाहिँ के गरिन्थ्यो त भन्दा यो अननोन पोइन्टको चाहिँ हामीले के गर्थ्यो त
पोइन्ट निकालिन्थ्यो, कसरी निकालिन्थ्यो त भन्दा यो नन पोइन्टको रेक्सेप्टर निकालिन्थ्यो, त्यसलाई ओरिएन्टेसनको गरेर निकालिन्थ्यो के, अनि त्यो ओरिएन्टेसन गर्दाखेरि यो साइडको पोइन्ट एउटा डी भन्ने एक्जिलरी पोइन्ट राखेको छ नि, यो पोइन्टलाई सेटेलाइट स्टेसन भनिन्थ्यो, त्यसमा सेटेलाइट स्टेसनमा त्यो हो भने यो टु पोइन्ट प्रब्लममा कसरी गरिन्छ त भन्दा यो अरू फिगर त्यही हो, भनेको यो खोला पारी नै भन्ने सम्झ, ए भन्ने पोइन्ट र बी भन्ने पोइन्ट खोला पारी नै सम्झ, सी भनेको खोलावारी नै जसको तिमीले पोजिसन डिटर्माइन गर्नपर्ने हो, जहाँ तिमीले इन्स्ट्रुमेन्ट सेटअप गरेर आफ्नो पोजिसन डिटर्माइन गर्नपर्ने छ भनेको सी भन्ने पोइन्ट बुझ, अनि डी भन्ने पोइन्ट अघि जस्तै कसरी फिक्स गरेका थियौ त्यसै गरी फिक्स गर्ने। अब तिमीलाई थाहा छ म ए र बी भन्ने पोइन्टमा बस्न सक्दिनँ भनेको मतलब म सी र डी भन्ने पोइन्टमा त बस्न सक्छु नि भन्ने त तिमीहरूलाई थाहा छ, त्यसो हिसाबले तिमीले डी भन्ने पोइन्ट फिक्स गरेकौ। अब के गर्छौ त भन्दा तिमीले डी भन्ने पोइन्टमा बसेर एङ्गल फोर र एङ्गल थ्री भन्ने मेजर गर्छौ, त्यसै गरी एङ्गल सरी स्टेसन सीमा बसेर एङ्गल वान र एङ्गल टू भन्ने तिमीले के गर्छौ त मेजर गर्छौ। अब तिमीले के गर्छौ त भन्दा एङ्गल थ्री प्लस एङ्गल फोर प्लस एङ्गल टू प्लस एङ्गल अल्फा इजकल टू 180 गर्छौ, गरेर तिमीले अल्फाको भ्यालु निकाल्छौ, अनि एङ्गल थ्री प्लस एङ्गल टू प्लस एङ्गल वान प्लस एङ्गल बिटा गरेर तिमीले के गर्छौ त भन्दा बिटाको भ्यालु निकाल्छौ। अब तिमीले अल्फाको भ्यालु पनि निकाल्यौ, बिटाको भ्यालु पनि निकालिसकेपछि के गर्छौ त भन्दा तिमीले फोर प्लस अल्फा प्लस एक्स प्लस वाई बराबर के गर्छौ त भन्दा फोर प्लस अल्फा प्लस एक्स प्लस वाई बराबर एउटा इक्वेसन भयो इक्वल टु 180 गरेर, अर्को एक्स प्लस वाई प्लस बिटा प्लस वान भरेर इक्वल टु 180 गरेर अर्को इक्वेसन भयो, दुईवटा इक्वेसन भयो। दुईवटा इक्वेसन भइसकेपछि दुईवटा अन भइसकेपछि तिमीहरूले यसलाई सल्भ गर्न सक्छौ, सल्भ गर्न सक्छौ भनेर तिमीहरूले के गर्न सक्दैनौ त भन्दा डाइरेक्टली सल्भ गर्न सक्दैनौ, किन भन्दा तिम्रो एक्सको कोफिसियन्ट पनि वान छ, वाईको कोफिसियन्ट पनि वान छ, अनि दुइटै एक्स प्लस वाईको टर्ममा छ भनिसकेपछि त्यो तिम्रो क्रस गर्दा के हुन्छ त भन्दा जिरो जिरो हुन्छ तिम्रो। त्यसो भइसकेपछि तिमीले के गर्छौ त भन्दा यसमा तिमीले साइन रुल लगाएर एउटालाई तिमीले के गर्छौ त भन्दा एउटालाई कमन मान्छौ, जस्तै यसमा ए र सीलाई कमन पनि मान्न सक्यौ अथवा बी र डीलाई पनि कमन मान्न सक्यौ। यसरी कमन मानिसकेपछि तिम्रो दुइटा इक्वेसन आउँछ, अनि दुइटा इक्वेसन आइसकेपछि तिमीहरूले पहिला गरेका थियौ नि जुन साइन एक्स बाई साइन वाई इक्वल टु के भनेर थिटा इक्वल टु टेन इन्भर्सको टर्ममा तिमीहरूले थिटाको भ्यालु निकालेर एक्स र वाईको भ्यालु निकालेको, त्यो रिसेक्सनमा त्यो याद छ कसैलाई? त्यो त याद छ होला है, फेरि त्यो पनि याद छैन भने त भन्न पाइएन। अनि त्यो गरिसकेपछि के गर्छौ त तिमीले एक्स र वाईको भ्यालु निकाल्छौ। अब एक्स र वाईको भ्यालु निकालिसकेपछि तिमीले के गर्यौ त भन्दाखेरि तिमीसित ए र बीको त तिमीलाई पोजिसन त थाहा छ, ए र बीको पोजिसन त थाहा छ हेर, अनि अब तिमीले त्यो साइन र लगाएर तिमीले त एसीको डिस्टेन्स पनि निकाल्न सक्छौ, अनि यो बी र डीको पनि डिस्टेन्स निकाल्न सक्छौ, अनि एक्स र वाईको भ्यालु तिमीले के गर्ने त क्यालकुलेट गर्ने हो। अब एक्स र वाईको भ्यालु क्यालकुलेट गरिसकेपछि तिमीलाई ए र बीको पोजिसन थाहा छ, ए र बीको पोजिसन थाहा हुनुको भनेको मतलब ए र बीको लाइनको बेयरिङ पनि थाहा छ, अनि एबी लाइनको बेयरिङ थाहा भइसकेपछि यो तिमीले निकालेको एक्स त्यो एङ्गलमा जोडिसकेपछि के भयो त तिम्रो ए र सी लाइनको के भयो त भन्दा तिम्रो बेयरिङ आयो, अनि बेयरिङ पनि आयो। तिमीले अघि साइन रुल लगाएर एदेखि सीसम्मको डिस्टेन्स निकालेका छौ भनिसकेपछि त बेयरिङमा यो डिस्टेन्स छ भनिसकेपछि त एल कस थीटा एल साइन थीटा गरेर सी भन्ने पोइन्टको तिमीले के गर्न सक्छौ त पोजिसन निकाल्न सक्छौ। यसरी टु पोइन्ट प्रब्लमबाट यसरी हामीले अननोन पोइन्टको पोजिसन डिटर्माइन गरिन्छ। उयो बुझ्यो कि बुझ्दैन भन त? यो ए र बीमा चाहिँ इन्स्ट्रुमेन्ट फिक्स गर्न किन नमिलेको? त्यो त तिम्रो बिल्डिङको एजहरू भएर हो के, बिल्डिङको एज अथवा तिम्रो इन्स्ट्रुमेन्ट इनएसेसिबल ठाउँ हुनसक्छ के, त्यो भएर त्यो पोइन्ट तिमीलाई तिमीले काम गर्ने ठाउँमा पोइन्टहरू नन छ, नन भनेर पठाए पोइन्ट नन भयो, तर तिमीलाई कस्तो ठाउँमा नन भनेर पठायो भन्दा बिल्डिङको कर्नरहरू लिएर राख्दै रहेछ के। अब त्यो ठाउँमा तिमीले ल इन्स्ट्रुमेन्ट फिक्स गर्न सकेनौ, अनि तिमीलाई के गर्नु पर्यो त भन्दा अन्य ठाउँमा ल तिमीले के गर्नु पर्यो त भन्दा तिमीले अन्य ठाउँको चाहिँ तिमीले के गर्नु पर्यो त भन्दा इन्स्ट्रुमेन्ट तिमीले त्यसको पोजिसन निकाल्न पर्यो भने त्यसको बेलामा तिमीले के गर्नु पर्यो त भन्दा यसरी काम गर्नु पर्यो के, बुझ्यो नि? ए र भन्ने ए बी भन्ने पोइन्टमा लगेर तिमीले इन्स्ट्रुमेन्ट राख्न नमिलेको के। अब यो फेरि अब यसरी नमिलेको भन्ने हुन्छ र यो मिलेको भन्ने हुन्छ भन्ने कुरा यो प्र्याक्टिकल्ली कन्सिडर भएको कुरा हो के। ए र बी भन्ने बिल्डिङको कर्नरमा लिग्यो पोइन्ट, त्यसलाई नन पोइन्ट भनेर राख्यो, त्यसको कोर्डिनेट पनि दियो, अब तिमी गएर त्यहाँ काम गर्न पर्ने छ, काम गर्न जाँदाखेरि त्यहाँ तिमीले त्यहाँ त्यो बिल्डिङको पोजिसन त्यो बिल्डिङको जहाँ नन छ त्यहाँबाट तिमीले इन्स्ट्रुमेन्ट सेटअप गरेनौ, अब तिमीलाई अननोन पोइन्टमा बसेर त्यहाँ काम गर्न पर्ने छ भने तिमीले यो गर्ने हो कि रिसेक्सन भनेको। यो प्र्याक्टिकल पनि गरिन्छ भने मैले थ्री पोइन्ट प्रब्लम भनेर हामीले प्र्याक्टिकल पनि गरिन्छ क्याम्पसमा रिसेक्सनको चाहिँ टोटल स्टेसनले हामीले प्र्याक्टिकल गर्ने हो, त्यो त्यतिखेर चाहिँ तिमीले प्र्याक्टिकल्ली बुझाउला त्यतिखेर ए मिल्दो रहेछ भन्ने कुरा, बुझ्यौ नि?
ल यो मैले स्लाइड राखिदिन्छु, त्यस्तो केही गाह्रो छैन, प्र्याक्टिकल पनि गरिन्छ 3 पोइन्टको चाहिँ, त्यतिखेर अझै क्लियर हुन्छौ तिमीहरू। अब क्याम्पस खुल्ला जस्तो पनि छ के अरे, खुल्यो भने त प्र्याक्टिकल गरिहालिन्छ।